विश्वयुद्धको कुरा गर्दा हामी नेपालीको छाती गौरवले चौडा हुन खोज्दछ। वीर गोर्खाली, खुकुरीले दुश्मनको कत्लेआम गर्ने गोर्खाली, लड्न र मर्न नडराउने नेपाली, यस्ता धेरै कुराले हामीलाई गोर्खाली अर्थात् नेपाली हुनुमा गौरवबोध गराउँदछ। तर तपाईँलाई एउटा कुरा भनौँ, यो सबै झुट हो। नेपाली राणा शासकहरूले आफूले वार्षिक 10 लाख डलर पाउने गरी लाखौँ नेपाली युवालाई कौडीको भावमा अङ्ग्रेजलाई बिक्री गरेका थिए। तर हामी भने बेलायतले निर्माण गरिदिएको भाष्यअनुसार वीर गोर्खाली भनेर गर्वले छाती चौडा गराउँदछौँ। वास्तवमा नेपालको लाहुरे संस्कृति कुनै गौरवबोध गर्नुपर्ने नभई नेपाललाई अधोगतितर्फ लैजाने अङ्ग्रेज सरकारको योजनाबद्ध प्रयास मात्र थियो। दृश्य संसारको आजको एपिसोडमा तपाईँले नेपालको लाहुरे संस्कृतिका बारेमा सुन्नुभयो भन्दा फरक तथ्य प्रस्तुत गर्नेछौँ। यो कथा वीर गोर्खालीहरूको नभई वीर गोर्खालीका नाममा नेपाल र बेलायतका शासकहरूको मिलेमतोबाट ठगिन बाध्य भएका नेपालीहरूको हो। व्यापारको न्युमा छिरेको इस्ट इन्डिया कम्पनीले सन् 1800 सम्म आइपुग्दा भारतको धेरै ठाउँ कब्जा गरिसकेको थियो। ब्रिटिसहरू भारत वरपरका अन्य देश पनि कब्जा गर्न चाहन्थे। नेपालमा त्यो समय एकीकरण अभियानको अन्तिम अवस्थातर्फ पुग्न थालिसकेको थियो। नेपालको सिमाना काङ्गडासम्म विस्तार भइसकेको थियो। सन् 1814मा बुटोल अर्थात् तत्कालीन विनायकपुर र शिवराजको न्युमा एङ्ग्लो नेपाल युद्धको सुरुवात गरियो। यति बेला नेपालको पश्चिमी सिमानामा थिए अमरसिंह थापा। उनी नालापानीमा लगभग 3000 नेपाली सहित लडिरहेका थिए। यसका विरुद्धमा ब्रिटिस जनरल डेभिड अक्टरलोनी 18,000 हात्ती र हजारौं सैनिकहरूलाई तोप बोकाएर युद्ध मैदानमा आइपुगे। महिनौं युद्धपछि नालापानीबाट बलभद्र कुँवर बाहिरिए भने भक्ति थापाको रणमैदानमै मृत्यु भयो र 1815 को मे महिनासम्म 150 भन्दा बढी नेपाली सैनिक बाँकी नरहेपछि अमरसिंह थापाले बाध्य भएर मलाउ सन्धिमा हस्ताक्षर गरे। मलाउ सन्धिले ब्रिटेनको सेनामा नेपाली भर्तीबारे ठ्याक्कै त केही भनेको थिएन, तर यो नै भर्तीको पहिलो कदम बन्न पुग्यो। वास्तवमा नेपालीलाई आफ्नो सैनिकमा भर्ती गर्नु बेलायतको पूर्व निर्धारित योजना थियो। मलाउ सन्धि हुनुभन्दा अगाडि युद्ध चल्दै गर्दा नै ब्रिटिसले युद्धबन्दीहरू लिएर पहिलो गोर्खा बटालियन सिरमौर बटालियनको सुरुवात गरिसकेको थियो, जसलाई सेकेन्ड किङ एडवर्ड 7th गोर्खा राइफल नाम दिइएको थियो। गोर्खालीहरूलाई ब्रिटिस सेनामा भर्ना गर्नुका पछाडि अङ्ग्रेज सरकारका दुई मुख्य उद्देश्य थिए। पहिलो, युद्धबाट नेपाललाई जित्न अत्यन्त कष्टकर हुने देखिएपछि अङ्ग्रेज सरकार पहिले नेपाललाई कमजोर बनाउने अनि त्यसपछि कब्जा गर्ने योजनामा थियो। एङ्ग्लो नेपाल वारबाट नेपाल आर्थिक रूपमा जर्जर अवस्थामा पुगेको थियो। ब्रिटिसहरूले आफ्नो योजना साकार पार्नका लागि यहीँबाट जागिर र उज्जवल भविष्यको सपना देखाएर नेपाली युवाहरूलाई बेलायती सेनामा भर्ना गराउने ललिपप देखाउन थालेका थिए। नेपाली सेना सम्मिलित गोर्खा रेजिमेन्ट बनाउने प्रस्ताव सबैभन्दा पहिले बेलायती क्याप्टेन हियर्सनले गरेका थिए। यसलाई जनरल डेभिड अक्टरलोनीको पनि पूर्ण समर्थन थियो। त्यसपछि सन् 1816मा गोर्खाहरू सम्मिलित भारतको सिमलाका लागि नासिरी बटालियन, अल्मोडाका लागि कुमाऊँ बटालियन र पन्जाबका लागि मलाउ बटालियनको निर्माण गरियो। गोर्खा भर्तीको दोस्रो उद्देश्य थियो भर्तीका लागि चाहिएको सस्तो र गुणस्तरीय सैन्य शक्ति। बेलायतले सो समय विश्वका धेरै भागमा कब्जा जमाइरहेको थियो, तर त्यसरी कब्जा गर्दा आफ्नो कब्जा कायम राख्नका लागि कब्जा भएको देशकै सैन्य शक्ति प्रयोगमा ल्याउनु पर्ने बाध्यतामा उनीहरू थिए। यसरी सोही देशका सेनाहरूलाई प्रयोग गर्दा बेलायतीहरूलाई धोका दिने सम्भावना पनि थियो। यसर्थ सस्तो मूल्यमा पाइने नेपालीहरू बेलायतका लागि राम्रो सैन्य स्रोत थिए। सन् 1839मा षड्यन्त्रपूर्वक भीमसेन थापाको मृत्यु भएपछि नेपालको राजनीतिमा अनेक षड्यन्त्रहरू हुन थाले। शाहवंशीय राजतन्त्र आन्तरिक रूपमा नै कमजोर बन्दै गएको थियो। यही मौका छोपेर बेलायत सरकारकै समर्थनमा जङ्गबहादुर राणाले कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व घटाएर सत्तामा पुगे। बेलायतको प्रिय पात्र भए पनि सुरुमा जङ्गबहादुर राणा त्यसरी नेपालीहरूलाई अर्काको देशमा लड्न पठाउन तयार थिएनन्। तर सन् 1857मा भारतमा लखनऊ विद्रोह हुँदा इस्ट इन्डिया कम्पनीको आग्रहमा जङ्गबहादुरले ठूलो सङ्ख्यामा सैनिक पठाएर उक्त विद्रोह दबाउन सघाएका थिए। पुरस्कार स्वरूप सुगौली सन्धि गर्दा नेपालले गुमाउनु परेका भूभागहरू बाँके र बर्दिया नेपाललाई बेलायत सरकारले फिर्ता गरिदिएको थियो।
जङ्गबहादुरको मृत्युपछि बेलायतकै सहयोगमा उनका सन्तानहरूको हत्या गरी वीर शमशेर प्रधानमन्त्री भए। त्यसपछि नेपालको राजनीतिमा पूर्णतया अङ्ग्रेज सरकारको दबदबा बढ्न थाल्यो। सन् 1885 मा वीर शमशेरले रुक्का अर्थात् एक अध्यादेश जारी गर्दै नेपालमा ब्रिटिस भर्ती केन्द्र खुल्ला गरे। त्यसबाट पनि चित्त नबुझेपछि सन् 1888 मा अङ्ग्रेजहरू आफैले लेखेको अध्यादेश वीर शमशेरबाट जारी गर्न लगाइयो, जसमा नेपाली सरकारी कर्मचारीलाई नभेटी सोझै अङ्ग्रेज सैनिक अधिकारीलाई भेटेर नेपालीहरू गोर्खा रेजिमेन्टमा भर्ती हुन सक्ने जस्ता प्रावधान राखिएको थियो। यसपछि ब्रिटिस सेनामा भर्ती हुने नेपालीको सङ्ख्या दोब्बर भयो। यसरी नेपाली युवालाई अङ्ग्रेजसँग बेचेपछि राणाहरू वर्षेनी 10 लाखको रोयल्टी पाउने गर्दथे, जुन रोयल्टी राज्यका लागि नभएर राणाहरूका लागि नै आउने गर्दथ्यो। पहिलो विश्वयुद्ध सुरु भएको 1 वर्षपछि अर्थात् विश्वयुद्ध चलिरहेको बेला रिक्रुटका रूपमा नेपाली नौजवान सङ्कलन गरी भर्तीमा पठाउन मुलुकका विभिन्न क्षेत्र र मौजामा छरिरहेका जिम्मावाल तालुकदारहरूको नाममा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले एक सनद नै जारी गरेका थिए। सनद मार्फत तत्कालीन जिम्मावाल तालुकदारहरूलाई रिक्रुटमा नौजवान सङ्कलन गरी पठाउन सके सङ्ख्या अनुसारको इनाम दिइने र नसके सरकारलाई असहयोग गरेको ठहर गरी तजबिज बमोजिम हालसम्म भोग चलन गर्दै आएको तालुकदारी नै खोसिदिने सम्मका आश र त्रास चन्द्र शमशेरले तालुकदारहरूलाई देखाएका थिए। रिक्रुटका लागि आफै मन्जुर भई आउनेलाई 3 रुपैयाँको व्यवस्था गरिएको थियो। यस्तै 1 जनादेखि 10 जना पठाउनेलाई 3 रुपैयाँ 3 मोहर, 11 जनादेखि 24 जना पठाउनेलाई 4 रुपैयाँ 2 मोहर र 24 देखि माथिको सङ्ख्यामा पठाउनेलाई 5 रुपैयाँ इनामको व्यवस्था गरिएको थियो। यस्तै 10 युवा भर्ती गराउँदा तालुकदारलाई 5 रुपैयाँ पुरस्कार पाइने व्यवस्था उनले गरेका थिए। सनदमा सबैभन्दा पहिले अङ्ग्रेजका लागि रिक्रुट भर्ती गरी पठाउनुको औचित्य पुष्टि गर्न खोजिएको छ। यसबाट स्पष्ट हुन्छ खुल्ला रूपमा भर्नाका लागि आफू खुसी नेपाली नौजवानले खासै इच्छा देखाएका थिएनन्। त्यसैले अङ्ग्रेज सरकारका लागि नेपाल सरकार नै लागेर नौजवान सङ्कलन गरेर भर्ती गरी पठाउनु परेको देखिन्छ। जबरजस्ती रिक्रुटका लागि नौजवान सङ्कलन गरिन्थ्यो भन्ने आधार मिल्दछ। सनदमा तालिममा नदिई युद्धमा नपठाइने, तालिम लिँदा 1-2 वर्ष लागिहाल्ने र त्यति बेलासम्म युद्ध पनि सकिसक्ने उल्लेख गरिएको छ र भरसक युद्धमा जानु पनि नपर्ने भन्ने समेत कुरा आफ्ना ठाउँमा राखी गाउँलेहरूलाई सम्झाइ बुझाइ गरी नौजवान रिक्रुटका लागि सङ्कलन गर्न तालुकदारहरूलाई आदेश दिइएको थियो। रिक्रुटमा भर्ना हुने नौजवानलाई निश्चित जातिबाट ल्याउनका लागि जातिगत सीमाको सूची पनि सनदमा किटान गरिएको थियो। ठकुरी, घले, सुनुवार, मतवाली, क्षेत्री, मगर, राणा भाट, तामाङ, गुरुङ, लिम्बू, किराँती, राई, नगरकोटी र शेर्पालाई रिक्रुट भर्तीका लागि योग्य जाति भएको पनि उल्लेख गरिएको थियो। अचम्म के छ भने यसअघिसम्म भोटे भनी हेला गरी लाहोर भर्ती जान नदिएका तामाङहरूका लागि पनि विश्वयुद्ध जस्तो गाह्रो अप्ठ्यारोको बेला रिक्रुट भर्ती खुलाइएको थियो। युद्धको समय बाहेक सामान्य अवस्थामा भने तामाङहरूले चाहे विदेशको चाहे स्वदेशको हतियारधारी सैन्यमा भर्ना गर्न पाउँदैनथे। पहिलो विश्वयुद्धमा 1,50,000 नेपाली युवाहरू बेलायत सरकारको गोर्खा रेजिमेन्टमा भर्ती भए। दोस्रो विश्वयुद्धमा 2,50,000 भर्ती भए, जबकि त्यो बेला नेपालको जनसङ्ख्या 50 लाखको हाराहारीमा मात्र थियो। बेलायत र राणा मिलेर सेना बाहेकका रोजगारका लागि भारत जान पनि रोक लगाइएको थियो। तथ्याङ्क अनुसार पहिलो विश्वयुद्धमा 35% बेलायततर्फका सैनिक मारिएका थिए, जसमा 50,000 नेपाली युवाले ज्यान गुमाउनु पर्यो। यद्यपि बेलायतीहरूले अग्रपन्थीमा राखेर नेपालीहरूलाई लडाउने भएकाले पहिलो विश्वयुद्धमा मारिने नेपाली युवाको सङ्ख्या 70,000 रहेको पनि बताइन्छ। बेलायती राजदूतावासले भने नेपाल सरकारलाई दिएको तथ्याङ्कमा 8,000 को मात्र मृत्यु भएको बताइएको छ, जबकि 17,000 नेपाली सैनिक त एकै दिनमा फ्रान्सको लुस भन्ने स्थानमा भएको युद्धमा मारिएका थिए। त्यस्तै दोस्रो विश्वयुद्धमा 4 लाखभन्दा बढी नेपालीहरू लडेका थिए, जसमा 1,46,000 नेपाली युवाको मृत्यु भएको थियो। बेलायतले दिएको तथ्याङ्कमा जम्मा 6,000 को मृत्यु भएको बताइएको छ, जबकि 6,000 नेपाली त बर्माको सिताङ नदीमा मात्र एक दिनमा मरेका थिए। युद्धको पीडादायी सत्यका बारेमा थाहा नपाउन् भनेर नेपालीले लेख्ने चिठीमा सेन्सर गरिन्थ्यो। राणाहरूले बेलायत सरकारलाई युद्धमा भइरहेको नेपालीहरूको मृत्यु र घाइते अवस्था बारेमा चिठी लेख्न नदिनका लागि निर्देशन नै दिएका थिए। युद्धमा नेपाली युवाले भोग्न परेका पीडाका बारेमा परिवारलाई थाहा भए थप युवाहरूलाई युद्धमा पठाउन मुस्किल हुने र आफूहरूलाई आइरहेको वार्षिक 10 लाख गुम्ने राणाहरूको डर थियो। त्यो समयका गोर्खालीहरूका बहादुरीका गाथाहरू पनि खुबै सुनाइएका छन्, तर त्यसमा सत्यता थिएन। नेपाली युवालाई पनि मृत्युसँग डर नलाग्ने कुरै थिएन। यसलाई बेलायतको तर्फबाट
फोकल्यान्ड युद्ध लडेका नेपाली शङ्कर राईले पुष्टि गरेका छन्। उनले फोकल्यान्ड युद्धको स्मरण गर्दै भनेका छन्, हामी त्यहाँ पुग्दा शत्रु पक्षका सिपाहीका लास, हतियार, बन्दोबस्तीका सामग्री र हेलमेटहरू छरपष्ट देखिए। अर्जेन्टिनाका युद्धबन्दीलाई निशस्त्र गरी आफ्नै सहयोद्धाका लास ट्र्याक्टरमा जम्मा पार्न लगाइएको थियो। उनीहरू लास उचाल्दै हाल्दै थिए। लासको चाङ विभत्स थियो, भुरा माछा थुपारेको जस्तो। हाम्रो मुटु भित्रभित्रै काँपिरहेको थियो। तर अर्जेन्टिनी फौजहरू भने हामीलाई पहिलो पटक देखेर गोर्खा गोर्खा भनेर डराए जस्तो, तर्सिए जस्तो गर्दथे। खासमा यस्तो हल्ला चलेको रहेछ, गोर्खासँग दैविक शक्ति भएको हतियार हुन्छ जसलाई खुकुरी भनिन्छ। त्यसलाई दापबाट निकालेपछि भोग खुवाउनै पर्छ। भेटाए शत्रु काट्ने, नभए आफ्नै हातको औँला काटेर भोग दिई खुकुरी दापमा हाल्नु पर्दछ। गोर्खालाई खानाका लागि रासन चाहिँदैन, उनीहरू साथीको शव खाएर पनि लड्दछन्। यस्तो हल्ला सुनेर उनीहरू डराएका थिए। हल्ला चाहिँ बेलायतीहरूले नै चलाएका हुन् भन्ने सुनिएको थियो। गोर्खा यस्ता बहादुर सिपाही हुन्, उस्ता विश्वासिला योद्धा हुन् भनेर हाम्रो बारेमा हल्ला BBC लगायत मिडियाहरूले पनि फैलाएका थिए। युद्धमा प्रयोग गर्ने त्यो एउटा प्रोपोगन्डा मात्र थियो।